साथीहरु 10,000 मै गेमिङ कम्प्युटर पत्याउनुहुन्छ। आज चाहिँ तपाईहरुलाई यस्तै गेमिङ कम्प्युटर चाहिँ बनाएर देखाउन गइरहेको छु। यसको लागि चाहिँ हामीले मदरबोर्ड लिएका छौं यास61 जसको प्राइस चाहिँ रहेको छ 3400 अनि प्रोसेसर लिएका छौं। अब यसमा प्रोसेसर कुन राख्ने भन्ने कुरा तपाईमा डिपेन्ड पर्छ। यदि तपाईले चाहिँ i5 सेकेन्ड जेनेरेसन राख्नुहुन्छ भने 1300 प्राइस पर्छ हैन। i5 थर्ड जेनेरेसन राख्नुहुन्छ भने 2000 प्राइस पर्छ। i7 थर्ड जेनेरेसन राख्नुहुन्छ भने त्यसको प्राइस लगभग 6000 जति पर्न आउँछ। अब र्यामको कुरा गर्ने भने 4+4 GB गरेर 8 GB र्याम हामीले राख्छौं नर्मली हैन। अब तपाईको र्याम चाहिँ आवश्यकता अनुसार राख्न सक्नुहुन्छ जसको प्राइस चाहिँ 1500 पर्न आउँछ। एसएसडी हामीले लिएका छौं 240 GB जसको प्राइस चाहिँ 2000 पर्छ। तपाईहरुले चाहिँ एसएसडी नै राख्नु होला हैन, किनकि एसएसडी चाहिँ धेरै फास्ट हुन्छ हार्ड डिस्क भन्दा, त्यही भएर चाहिँ एसएसडी राख्नै पर्छ। कीबोर्ड प्लस माउसको चाहिँ लगभग 500 रुपैयाँ पर्न आउँछ हैन। साथीहरु त्यस्तै केसिङ विथ पावर सप्लाई जसको प्राइस चाहिँ लगभग 1800-2000 जति पर्न आउँछ। यो तपाईहरुले चाहिँ हाम्रो बजारतिर अथवा दराजतिर पनि पाउनुहुन्छ। अब टोटल जोड्दाखेरि तपाईको चाहिँ i5 सेकेन्ड जेनेरेसनको चाहिँ 10700 रुपैयाँ चाहिँ हुन आउँछ हैन। यो पीसी मा चाहिँ तपाईले पबजी, फ्री फायर, सीओडी, जीटी5, सीएसको लगायतका गेमहरु खेल्न सक्नुहुन्छ हैन। ग्राफिक कार्ड पनि राख्ने हो। तपाईसँग मनिटर पनि छैन भने अब तपाईले चाहिँ ग्राफिक कार्ड 1050 Ti 4 GB पाउन सक्नुहुन्छ 10 देखि 13000 को बीचमा हैन। नर्मली 10, 11000, 12, 13000 मा चाहिँ पाइरहेको हुन्छ। यदि तपाईसँग चाहिँ मनिटर छैन भने तपाईले चाहिँ फुल एचडी मनिटर किन्न सक्नुहुन्छ जसको प्राइस चाहिँ 11000 देखि 15000 सम्म पर्न जान्छ हैन। कम्तीमा पनि फुल एचडी मनिटर हुनु पर्यो। फुल एचडी मा चाहिँ अलिकति क्वालिटी राम्रो आउँछ है। त्यस्तै i5 थर्ड जेन को पीसी बिल्ड गर्ने भने तपाईले 11400 रुपैयाँ पर्न आउँछ हैन। त्यस्तै i7 को थर्ड जेन पीसी बिल्ड गर्ने भने 15000 हाराहारीमा लगभग 15400 चाहिँ यसको प्राइस हुन आउँछ। तपाईले i7 थर्ड जेन को लागि चाहिँ पावर सप्लाई चाहिँ अलिकति राम्रै हाल्दा बेस्ट होला मेरो विचारमा। सो नर्मल पावर सप्लाई नै धान्छ हैन। यदि तपाई चाहिँ खतरा गेमिङ गर्ने हो भने चाहिँ नधान्न सक्छ हैन। सो अलिकति राम्रै हाल्नुभयो भने जसको प्राइस चाहिँ अब 4000 पर्न जान्छ। जे होस् तपाईहरुले चाहिँ 10 देखि 15000 को बीचमा चाहिँ i5 सेकेन्ड जेन, i5 थर्ड जेन, i7 थर्ड जेन को चाहिँ पीसी बिल्ड गर्न सक्नुहुन्छ। त्यस्तै यो भन्दा अलिकति लागत बढी छ हैन। यो रहेको छ i7 फोर्थ जेन को पीसी बिल्ड गर्न गइरहेको छु। यो पनि एकदम सस्तो भएर आएको छ हैन। त्यसमा चाहिँ यास81 को मदरबोर्ड लाग्छ। तपाईले आसुस को मदरबोर्ड पाउन सक्नुहुन्छ, इसोनिक को पाउनुहुन्छ हैन। अनि नाम चलेको ब्रान्डहरुको जस्तो आसुस, इन्टेल, गिगाबाइट है, एमएसआई यस्तैको मदरबोर्ड पाउनु भयो भने त बेस्ट हुन्छ हैन। यास81 मदरबोर्डको प्राइस रहेको छ 5500। यो सबै प्राइसहरु चाहिँ मैले हाम्रो बजार अनि दराज अनि फेसबुकको मार्केट प्लेसबाट लिएको हो हैन। तपाईले त्यहाँ गएर सर्च गर्न सक्नुहुन्छ। अब प्रोसेसर भनेको i7 को 4th जेनेरेसन जसको प्राइस चाहिँ 7000 छ हाम्रो बजारमा हैन। त्यस्तै र्याम चाहिँ अब तपाईको आवश्यकता अनुसार लिन सक्नुहुन्छ। मैले चाहिँ एउटा मात्र स्टिक 8 GB त्यो पनि 1600 मेगाहर्ट्ज भएको, त्यसलाई चाहिँ 2000 जति पर्छ हैन। तपाईले चाहिँ हाम्रो बजारमा पाउनुहुन्छ यो। त्यस्तै एसएसडी 240 GB को त्यसलाई चाहिँ 2000 पर्छ। अनि केसिङ विथ पावर सप्लाई त्यसमा चाहिँ 8 GB हुनु पर्यो हैन। 8 GB केसिङ विथ पावर सप्लाई जसलाई चाहिँ 4000 देखि 5000 को बीचमा चाहिँ राम्रो केसिङ प्लस पावर सप्लाई आउँछ हैन। त्यस्तै कीबोर्ड प्लस माउसलाई चाहिँ 500 नर्मलीमा आइहाल्छ हैन। त्यस्तै ग्राफिक कार्ड हाल्नु पर्छ हैन। अब गेमिङ खतरै गेमिङ गर्ने हो भने त्यसमा चाहिँ ग्राफिक कार्ड 1050 Ti 4 GB को हाल्यो भने त्यसको प्राइस 11 देखि 13000 पर्न आउँछ। मैले यहाँ चाहिँ 13000 राखेको छ हैन। तपाईले चाहिँ ग्राफिक कार्ड होस् अथवा कुनै पनि सामान आइटम किन्दै हुनुहुन्छ कम्प्युटर आइटम भने तपाईले चाहिँ चेक गरेर लिनु होला हैन त्यही। अनि वारेन्टी कार्ड अथवा वारेन्टी छ भने पनि वारेन्टी पनि लिनु होला। अब यतिको टोटल प्राइस पर्न आउँछ 35000 हैन। अब तपाईसँग चाहिँ मनिटर छैन भने तपाईले 15000 सम्मको चाहिँ फुल एचडी मनिटर किन्न सक्नुहुन्छ। राम्रै ब्रान्डको मनिटर आउँछ हैन। त्यो गरेर टोटल चाहिँ 50000 मा चाहिँ तपाईको यो कम्प्युटर रेडी हुन्छ है। त्यस्तै यो चाहिँ अलिकति पुरानो पीसी पार्ट्सहरु राखेर हामीले चाहिँ कम्प्युटर बिल्ड गर्न सक्छौं, पीसी बिल्ड गर्न सक्छौं हैन। गेमिङ कम्प्युटर देखि लिएर भिडियो एडिटिङ सबै गर्न सक्नुहुन्छ यो कम्प्युटरमा हैन। अनि अब हामीलाई चाहिँ लेटेस्ट पीसी चाहिएको छ हैन। सबै कुराहरु चाहिँ नयाँ होस्, विन्डोज 11 पनि चलोस् भन्ने तपाईलाई लाग्छ भने तपाईको लागि चाहिँ यो कम्प्युटर ठिक हुन्छ। प्रोसेसर रहेको छ Ryzen 5 5600G हैन। मदरबोर्ड चाहिँ तपाईले B450 लिन सक्नुहुन्छ। अब तपाईको आवश्यकता अनुसार B550 पनि लिन सक्नुहुन्छ हैन। मैले यहाँ कस्ट कम गर्नको लागि चाहिँ B450 राखेको छु हैन। तपाईसँग पैसै छैन भने चाहिँ तपाईले A320 पनि लिन सक्नुहुन्छ हैन। अनि नर्मली B450 भयो भने अरु पछि प्रोसेसर अपग्रेड गर्दा चाहिँ हुन्छ के। सो PSU चाहिँ 550 अथवा 750 वाट को लिन सक्नुहुन्छ हैन। जस्ट जुन दिन्छ उनीहरुले हैन। जस यो पावर सप्लाई चाहिँ लगभग भिडियो एडिटिङ र तपाईको गेमिङको लागि चाहिँ मजाले धान्छ। अनि केसिङको कुरा गर्दाखेरि चाहिँ अब 8 GB केसिङ चाहिँ लिनु होला हैन। त्यसमा चाहिँ नर्मली
3-4 वटा फ्यान चाहिँ हुनु पर्यो, कुलिङ फ्यानहरू होइन। त्यो भयो भने चाहिँ पिसी एकदमै कुलिङ हुन्छ। त्यस्तै एसएसडीको कुरा गर्दाखेरि 240 जिबीको चाहिँ एनभिएमई एसएसडी लिनु होला। एनभिएमई चाहिँ अलिकति फास्ट हुन्छ। ग्राफिक कार्ड चाहिँ यही प्रोसेसरभित्रै हुन्छ। यो चाहिँ एउटा एपीयू पिसी हो होइन, एपीयू पिसी बिल्ड गर्न गइरहेको हो हामीले। अब यसको प्राइसको कुरा गर्दाखेरि चाहिँ लगभग 40 देखि 45 हजार जति पर्न आउँछ होइन। अनि अब तपाईँले चाहिँ यसमा भनेको मनिटर एड गर्नुभयो भने अब त्यही हो 15-20 हजारको मनिटर एड गर्दाखेरि तपाईँको चाहिँ लगभग 55-60 हजार जति भेट्छ। जस तपाईँले 40 हजारमा चाहिँ यतिको पिसी पाउनु भने एकदमै राम्रो प्राइसमा चाहिँ तपाईँले यो पिसी पाउनु भएको हुन्छ। लगभग दराजतिर हेर्नुभयो भने 45 हजार त्यस्तै छ होइन। अफर सफर लगाएर चाहिँ तपाईँले 40 सम्म पाउनुभयो भने मजाले किन्न सक्नुहुन्छ। अब यो सामानहरू कहाँबाट किन्ने त, यो पिसी पार्ट्सहरू भन्दाखेरि तपाईँले पिसी मोड नेपाल भन्ने छ, माटेची भन्ने छ, गेम्स एन्ड मेमेज छ होइन। हाम्रो बजार भयो, नजिकको कम्प्युटर पसलमा गएर न्यू रोड पुतली सडकमा गएर चाहिँ तपाईँले किन्न सक्नुहुन्छ। दराज पनि छ होइन। अनि अब तपाईँले फेसबुकको मार्केट प्लेस पनि हेर्न सक्नुहुन्छ, सर्च गर्न सक्नुहुन्छ। अनि फेसबुकमा ग्रुप पनि छ, पिसी मास्टर रेस नेपाल भन्ने ग्रुप पनि छ होइन। त्यसमा गएर पनि तपाईँले पोस्ट गर्न सक्नुहुन्छ। त्यहाँ पनि तपाईँले चाहिँ कम्प्युटर पार्ट्सहरू सस्तोमा साथीहरूले चाहिँ बेचिरहनु भएको हुन्छ। सो साथीहरू, आजलाई यही तिनै थियो भिडियो होइन। लगभग तपाईँले चाहिँ 10 हजारदेखि 50 हजारसम्मको चाहिँ गेमिङ कम्प्युटर यिनै पार्ट्सहरू राखेर चाहिँ बनाउन सक्नुहुन्छ।